नेपालको दोस्रो महँगो ऱ्यापर भनेर चिनेका समीर घिसिङ अर्थात् भिटेनले 24 घण्टा नबित्दै हटाएको गीत पूर्ण युट्युबमा राखेका छन्। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। गत साता मात्र जापानमा भएको कन्सर्टमा उनले आफ्नै टाउकोमा सिसाको बोतल हानेपछि उनलाई धेरै फ्यानहरूले नकारात्मक टिक्का टिप्पणी गरेका थिए। समीर घिसिङ अर्थात् भिटेनले आफ्नो आधिकारिक युट्युब च्यानलबाट हटाएको गीत पूर्ण युट्युबमा राखेका छन्। 13 दिन अघि मात्र रिलिज भएको आफ्नै बाटोको बोलको गीत बाहेक भिटेनले आफ्नो च्यानलबाट सबै गीतहरू हटाएको थियो, तर मङ्गलबार रातिबाट हटाएको सबै गीतहरू उनले बुधबार दिउँसो भने पूर्ण फेरि सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा एकाएक हराएपछि भिटेनको चर्चा निकै बढेको थियो। इन्स्टाग्राममा तस्विर र युट्युब च्यानल भिटेन म्युजिकबाट धेरै गीतहरू उनको साथसाथै हटाउनुको साथै उनले आफ्नो फेसबुक पेज समेत निष्क्रिय गरेको थियो। इन्स्टाग्रामबाट भिटेनले 2 वटा बाहेक अरू सबै तस्विरहरू डिलिट गरेका थिए। गत साता मात्र जापानमा भएको कन्सर्टमा उनले सिसाको बोतल आफ्नै टाउकोमा फुटाएपछि उनको हङ्गामा अझ धेरै उच्चिएर गएको थियो। इन्स्टाग्राममा लाइभ बस्दै जताभावै उश्रृङ्खल गतिविधि गरेपछि भिटेनलाई उनका फ्यानहरूले स्वास्थ्यको ख्याल गर्न समेत सुझाव दिइसकेका थिए। समीर घिसिङ अर्थात् भिटेन युवामाच निकै लोकप्रिय ऱ्याप गायक हुन्। यति बेला उनले कुनै पनि नराम्रो टिका टिप्पणी गरेमा उनको फ्यानहरूमा नकारात्मक असर पर्ने देखिन्छ, तर समीर घिसिङको त्यो दिनको त्यो गतिविधिले उनका फ्यानहरूमाथि भने निकै गलत असर परेको देख्न सकिन्छ। त्यसैले पनि उनलाई उनका फ्यानहरूले सल्लाह सुझाव र केही प्रतिक्रियाहरू व्यक्त गरेका थिए विभिन्न युट्युब च्यानल, इन्स्टाग्राम तथा फेसबुक पेजहरूबाट। समीर घिसिङ यति बेला नेपालको दोस्रो महँगो ऱ्यापरमा परेका छन्। यसअघि उनी निकै महँगोमा परे तापनि उनलाई यति बेला दोङले उछिनेपछि उनी दोस्रो स्थानमा पर्न सफल भएको छ। यति बेला दोङ भने पहिलो महँगो ऱ्यापरमा पर्न सफल भएको छ नेपालको।